नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। 2007 सालदेखि अहिलेसम्म थुप्रै आन्दोलन र परिवर्तनहरू भए। 46 सालको जनआन्दोलन, 52 सालको सशस्त्र सङ्घर्ष हुँदै 62-63 को संयुक्त जनआन्दोलनसम्म आउँदा सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। व्यवस्था बदलियो, राजनीतिक दलका नेताहरू बदलिए, तर आम नागरिकको अवस्था बदलिएको छैन। नेताहरू भ्रष्टीकृत हुँदै गए, सत्ता ढाल्ने बनाउने खेल चलिरह्यो, राजनीतिक व्यापार झाङ्गिँदै गयो अनि अस्थिर सरकारका कारण मुलुकले गति लिन नसकेको भन्दै 2074 को निर्वाचनमा स्थिर सरकारको नारा घन्काइयो। दिग्भ्रमित मतदाताले वाम गठबन्धनलाई बहुमत पनि दिलाए, तर त्यसले पनि पार लाउन सकेन। यति बेला कार्यपालिका मात्र होइन, व्यवस्थापिका र न्यायपालिका समेत तहस नहस हुन पुगेको छ। यही संक्रमणका बीच मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका लागि निर्वाचन हुँदैछ। तर अहिले हिजोको गठबन्धन छैन। एकातिर कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीको गठबन्धन बनेको छ भने अर्कोतिर एमाले, राप्रपा नेपाल लगायतको गठबन्धन छ। अहिले दलहरूको कुनै वैचारिक सैद्धान्तिक दृष्टिकोणहरू छैनन्, मात्र जित हारका लागि गठजोड र रस्साकसी छ। अनि लोकतन्त्र र संविधान रक्षाको राग अलापिरहेका छन्। 5 वर्षसम्म पनि गाउँ नगएका नेताहरू गाउँ फर्किएका छन्, भोट मागिरहेका छन्, विभिन्न आश्वासन बाँडिरहेका छन्। तर यतिका वर्षसम्म पनि परिवर्तनको आभास दिलाउन नसकेका नेताहरूलाई भने यति बेला स्वतन्त्र युवाहरूले आछु पारेको चाहिँ सत्य कुरा हो। नेताहरू त्राहिमाम छन्, त्यसैले भनिरहेका छन् अब हाम्रो गठबन्धन निरन्तर चलिरहन्छ, चुनाव नजिकेको छ। अफसोस, गठबन्धन दलहरूले आगामी निर्वाचनपछि आफूले गर्ने कामको साझा प्रतिबद्धताहरू भने अहिलेसम्म पनि गर्न सकेका छैनन्। बरु एक्लै चुनाव लडे जस्तै गरी आफ्ना दलका घोषणा पत्रहरू सार्वजनिक गरेर आफ्नै डम्फु बजाइरहेका छन्। आम नागरिकलाई कुहिरोको काग बनाइरहेका छन्। सिट बाँडफाँड गरेर गठबन्धनका साथ चुनावमा होमिएका दलहरू नै अहिले आफ्नै नेतृत्वको सरकार दाबी गरिरहेका छन्, त्यो पनि घोषणा पत्रमा लेखेर। एउटै गठबन्धनका छुट्टा घोषणा पत्रको कुनै अर्थ छैन। नेताजीहरू आम नागरिकलाई फेरि पनि गुमराहमा राख्ने होइन, विश्वास दिलाउने काम गर्नुहोस्। बरु साझा प्रतिबद्धता जाहेर गरेर आगामी 5 वर्षभित्र गर्ने कामको फेरिस्त देखाउनुहोस्। अनि मात्रै थोरै भए पनि जनताले विश्वास गर्नेछन् कि होइन भने स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारले ठुला भनेका गठबन्धनलाई ढाले जस्तै यो निर्वाचनमा पनि पर्खाल भत्काउनेछन्। सबैमा चेतना भया। अब न्यूज बुलेटिनका हेडलाइन्स। माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाको चुनावी घोषणापत्र सार्वजनिक। शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना नै बदल्नुपर्नेमा जोड। सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने। काठमाडौँमा अग्ला भवन ठड्याउने अघोषित प्रतिस्पर्धा। शीतल निवासदेखि सिंहदरबार आसपासमै बन्यो गगनचुम्बी भवन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। 10 देखि 12 वर्षसम्म कैदी सजायको माग। भोलिदेखि थुनछेक बहस सुरु हुने। विलासी वस्तुमा आयातमा रोक लगाएपछि राजस्वमा असर। 3 महिनामा 15% मात्रै राजस्व सङ्कलन। अर्थतन्त्रमाथि नयाँ चुनौती। आर्थिक एक सङ्कटमा तर्फ जान्छौँ र हाम्रो ऋणको भार बढेर र ब्राजिलमा वामपन्थी नेता लुला दा सिल्भा तेस्रो पटक राष्ट्रपति निर्वाचित। बोल्सोनारोसँग कडा प्रतिस्पर्धा। सिल्भा 50.83% मतले विजयी। हामी निरन्तर न्युजमा छौँ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन नजिकैसँगै दलहरूले धम्माधम घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। नेपाली काङ्ग्रेसले घोषणापत्र सार्वजनिक गरेको भोलिपल्ट अन्य दलहरूले पनि घोषणापत्र सार्वजनिक गरेका छन्। आज एकै दिन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाले घोषणापत्र सार्वजनिक गरेका छन्। माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा कार्यक्रम गरी घोषणापत्र सार्वजनिक गरेको छ। माओवादी घोषणापत्रमा शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना लगायतमा परिवर्तन गर्न संविधान संशोधनलाई जोड दिएको छ।
माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्नेमा धारणा राख्दै आएको छ। त्यस्तै राज्य पुनर्संरचना आयोग गठन गरी स्वायत्त संरक्षित र विशेष क्षेत्र घोषणा गर्ने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। राज्यका अरू निकायका संरचनामा पनि परिवर्तन आवश्यक रहेको माओवादीले घोषणापत्रमा उल्लेख गरेको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिसटाडामा माओवादी केन्द्रका अध्यक्ष दाहालले पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै पार्टीले नेपालको शासकीय स्वरूप परिवर्तन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्नेमा जोड दिएको बताए। उनले आफूहरू संविधान निर्माणकादेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहे पनि यो समयमा निष्कर्षमा पुग्न नसकेको उल्लेख गरे। सक्ने स्थिति नबनेपछि हामीले यसलाई भविष्यमा संविधान संशोधनको माध्यमबाट अगाडि बढाउने उद्देश्यका साथ रिजर्भेसन राखेका थियौँ। माओवादी अध्यक्ष दाहालले नेपालको कर्मचारी प्रशासन सुधारका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्नुपर्नेदेखि न्यायपालिकाको पनि पुनः संरचनामा जोड दिए। उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी विक्रम सम्वत 2047 सालपछि सार्वजनिक लाभको पदमा बसेकाहरूको सम्पत्ति छानबिन गरिने र दोषी उप कारबाही गरिने व्यवस्था गर्ने दाहालले बताएका छन्। गरेकै कुरा छ। त्यसको निम्ति हामीले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गरी 2047 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। आर्थिक समृद्धिका लागि निरन्तरतामा क्रमभङ्ग गरेर अगाडि बढ्ने दाहालको भनाइ छ। व्यापार घाटा नियन्त्रणका लागि राष्ट्रिय व्यापार प्रतिष्ठान गठन गर्ने, रोजगार वृद्धिका लागि राष्ट्रिय रोजगार प्राधिकरण गठन गर्ने, राष्ट्रिय महत्त्वका आयोजनाको द्रुत कार्यान्वयन र पुँजीगत खर्च वृद्धिका लागि राष्ट्रिय विकास आयोजना कार्यान्वयन प्राधिकरण गठन गर्ने माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि घोषणापत्र आज सार्वजनिक गरेको छ। काठमाडौँको आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव डाक्टर बेदुराम भुसाल लगायतका नेताहरूले सामूहिक रूपमा पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र सार्वजनिक गर्दै महासचिव भुसालले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि पनि सत्तारूढ गठबन्धन कायमै रहने नरहने अहिले नै भन्न नसकिने बताएका छन्। गठबन्धन यही रहने र आफ्नो पार्टी पनि सरकारमा जाने परिस्थिति बन्यो भने पार्टीको नीति कार्यक्रम र चुनावी घोषणापत्र प्रतिबद्धता सरकारमै रहेर कार्यान्वयनका लागि पहल गर्ने उनले बताए। गठबन्धन बन्यो भने यही गठबन्धनको सरकार गर्ने भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने हामी त्यहाँ पहल गर्छौँ र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। घोषणापत्रमा आत्मनिर्भर अर्थतन्त्रमा जोड दिएको एकीकृत समाजवादीका महासचिव भुसालले बताएका छन्। नेपालको पूर्वदेखि पश्चिमसम्मका सबै नदीलाई एक अर्कासँग जोडी पूर्व पश्चिम मेगा नहर बनाई सिँचाइ, कृषि सडक, खानेपानी तथा जलमार्ग र निश्चित स्थानहरूमा पर्यटकीय स्थलहरूको विकास गर्ने गरी राष्ट्रिय गौरवको आयोजना बनाउन पहल गर्ने समाजवादीले घोषणापत्रमा उल्लेख गरेको छ। यस्तै विदेशबाट फर्केका युवालाई कृषि पेसामा आकर्षित गर्न 10 लाखसम्म निर्व्याजी ऋण दिने व्यवस्था गर्न अभियान सञ्चालन गर्ने तथा आधारभूत तहको शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउन पनि आफूहरूले पहल गर्ने समाजवादीले जनाएको छ। तर उसले निर्वाचन प्रणाली गलत भएको भन्दै कसैले पनि बहुमत नआई गठबन्धनको सरकार बन्ने र त्यो अस्थिर भई विकास निर्माणका काम गर्न नसक्ने अवस्था देखिएको घोषणापत्रमै उल्लेख गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी र पार्टीका पदाधिकारीहरू आज संयुक्त रूपमा घोषणापत्र सार्वजनिक गरेका हुन्। राप्रपाले राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा राख्ने प्रदेशको संरचना खारेज गरी बलियो स्थानीय तह सहितको 2 तहको शासकीय संरचनाको घोषणापत्रमा अघि सारेको छ। त्यस्तै जनता
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक संसद हुनुपर्ने राप्रपाले जनाएको छ। घोषणापत्र सार्वजनिक गर्दै राप्रपा अध्यक्ष लिङदेनले पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने बताएका छन्। एक व्यक्ति 2 कार्यकालभन्दा बढी कार्यकारी पदमा पस्न नपाउने व्यवस्था हुनुपर्ने कुरा पनि घोषणापत्रमा समावेश गरिएको उनले बताएका छन्। भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। राप्रपाले उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 साल पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाइने पनि जनाएको छ। राजनीतिक दलरहित संवैधानिक परिषद निर्माणको व्यवस्था गरिनुका साथै संवैधानिक अङ्गका नियुक्तिलाई राजनीतिक भागबण्डाबाट मुक्त गर्ने उसको प्रतिबद्धता छ। साथै न्यायपालिकालाई बताए विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने, राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। राप्रपाले आफ्नो घोषणापत्रमा नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने भनेको छ। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै छिमेकी मुलुक लगायतका सबै मित्र राष्ट्रहरूसँग समन्वितताको सम्बन्ध कायम गरिने उल्लेख गरिएको छ। नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिने पनि जनाएको छ। त्यस्तै सबै प्रकारका असमान सन्धि सम्झौताहरूको संशोधन तथा खारेजीका लागि आवश्यक कूटनीतिक प्रयास गरिने राप्रपाले घोषणापत्रमा उल्लेख गरेको छ। साथै नेपाल बन्द कहिल्यै नगर्ने तथा स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायतका औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइने राप्रपाले स्पष्ट गरेको छ। आसन्न निर्वाचनको मिति नजिकैसँगै मतपत्र छपाईको काम तीव्र बनाएको छ। मङ्सिर 4 गतेको निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक गरी दुवै प्रणालीतर्फ करिब 8 करोड मतपत्र आवश्यक पर्नेछ। त्यसमध्ये हालसम्म करिब 7 करोड मतपत्र छपाईको र अब 1 करोड थान मतपत्र छाप्न बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र यसअघि नै छपाई भइसकेको छ भने आजसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 2,86,88,500 मतपत्र छपाई भएको छ। अब करिब 1,14,00,000 मतपत्र मात्र छपाई गर्न बाँकी रहेको छ। प्रत्यक्ष प्रणालीतर्फ छपाई भइसकेका मतपत्र मध्ये 1,29,53,500 प्रदेश सभा र 1,46,35,000 प्रतिनिधि सभाका लागि रहेका छन्। यसैगरी निर्वाचन सामग्री ढुवानीमा समेत आयोग सक्रिय देखिएको छ। आयोगका अनुसार मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ भने पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ हालसम्म 78,65,000 मतपत्र ढुवानी सम्पन्न भएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत आजसम्म 16 वटा जिल्लाका मतपत्र ढुवानी भएको छ। ढुवानी भएका जिल्लाहरूमा कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, बाँके, बर्दिया, जाजरकोट, कालीकोट, दैलेख र सुर्खेत छन्। हुम्ला, जुम्ला, डोल्पा, मुगु र बाजुरा जिल्लाका लागि सुर्खेतमा मतपत्र ढुवानी भएको छ। आयोगले पहिलो हुने निर्वाचित प्रणालीतर्फ प्रत्येक निर्वाचन क्षेत्रमा कायम रहेका दल वा उम्मेदवारको निर्वाचन चिन्ह अङ्कित मतपत्र प्रयोग गर्ने भएकाले यो पटक निर्वाचन क्षेत्र अनुसार फरक मतपत्र प्रयोग हुनेछ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि देशैभर एउटै मतपत्र प्रयोग हुनेछ। प्रदेशसभाका लागि भने प्रदेशमा कायम रहेका दलको सङ्ख्या अनुसार फरक मतपत्र प्रयोग हुनेछ। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको रिट दर्ता भएको छ। उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध कार्कीले सोमबार सर्वोच्चमा रिट दर्ता गराएकी हुन्। लाभको पदमा रहेको भन्दै निर्वाचन आयोगले तोसीमाको उम्मेदवारी खारेज गरिदिएको थियो। निर्वाचन कानुनमा लाभको पदमा रहेको व्यक्ति उम्मेदवार बन्न नसक्ने व्यवस्था गरिएको छ। डाक्टर तोसीमा कार्की नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य हुन्।
नियमित तलब नपाइने भए पनि बैठक भत्ता पाइने भएकोले त्यसलाई निर्वाचन आयोगले लाभको पद भन्दै तोसीमाको उम्मेदवारी खारेज गरिदिएको थियो। तर मेडिकल काउन्सिलको सदस्य पद लाभको पद नभएको भन्दै आयोगको निर्णय विरुद्ध कार्की अदालत पुगेकी हुन्। रिटमा उनले उम्मेदवारी कायम गर्न अन्तरिम आदेशको माग गरेकी छन्। उनको रिट उपर भोलि नै सुनवाई हुने सम्भावना रहेको छ। अन्तरिम आदेशको माध्यमबाट उम्मेदवारी कायम राख्न आदेश आएमा उनको उम्मेदवारी कायम रहन सक्नेछ। देशकै प्रमुख प्रशासनिक केन्द्र संघीय राजधानी काठमाडौँ पर्यटनका लागि पनि उत्तिकै आकर्षक मानिन्छ। त्यसैले काठमाडौँ महानगरमा हरेक चुनावमा स्मार्ट सिटीको अवधारणा अगाडि बढाइन्छ। तर स्मार्ट सहरमा धमाधम गगनचुम्बी भवनहरू बनिरहेका छन्। व्यक्तिले मात्र नभई महानगरले पनि यस्ता भवनहरू बनाइरहेको छ। काठमाडौँमा अग्ला अग्ला भवन ठडियाउने अघोषित प्रतिस्पर्धा नै छ। तर ती भवनले सहरलाई स्मार्ट बनाउँदैछ कि जोखिम बढाएको छ भन्ने स्वयं महानगरले भेउ पाएको छैन। संघीय राजधानीको अन्तर्राष्ट्रिय विमानस्थल जस्ता कतिपय संवेदनशील क्षेत्रमा निर्माण भएका यस्ता गगनचुम्बी भवनले सुरक्षा खतरा बढाइरहेका छन्। शीतल निवासदेखि उपराष्ट्रपति कार्यालयसम्म, जङ्गी अड्डादेखि प्रहरी मुख्यालयसम्म र संसद भवनदेखि सिंहदरबारसम्मको अवस्था के छ त? सम्भावित सुरक्षा चुनौती बारेको यो विशेष रिपोर्ट। दृश्य नम्बर 1, राष्ट्रपति निवास। अत्यन्त संवेदनशीलताको क्षेत्रका रूपमा रहेको राष्ट्रपति कार्यालयको भवन अगाडि ठुल्ठुला अग्ला भवन निर्माण भएका छन्, जसले गर्दा भोलिका दिनमा सुरक्षा संवेदनशीलताको हिसाबमा हेर्ने हो भने भोलिका दिनमा चुनौती कतिको थपिन्छ भन्ने सम्भावना अत्यन्त उच्च बन्दै गइरहेको छ। दृश्य नम्बर 2, उपराष्ट्रपति निवास। केही समय अगाडि मात्र सुरक्षाको दृष्टिकोणले अत्यन्त चुनौती भयो भनिसकेपछि उपराष्ट्रपति कार्यालय भवन यहाँनिर सारियो र अहिले हेर्ने भने यसैको ठिक अगाडिपट्टि र यसको दायाँ र बायाँपट्टि अग्ला अग्ला भवनहरू निर्माण भएका छन् र कतिपय रूपमा चाहिँ अहिले पनि निर्माण भइरहेका छन्। दृश्य नम्बर 3, सिंहदरबार। यति बेला हामी सिंहदरबार अगाडि रहेका छौँ र सिंहदरबारको कार्यालयभित्र विभिन्न मन्त्रालयहरू र कतिपय कार्यालयका मुख्य कार्यालयका अफिसहरू यही भित्र रहेका छन् र राष्ट्रिय अनुसन्धान विभागको मुख्यालय पनि यही सिंहदरबारभित्र रहेको छ र सिंहदरबारको बाहिरीपट्टि हेर्ने भने अग्ला अग्ला भवनले नै सिंहदरबारलाई चुनौती दिने हिसाबले भवनहरू यति बेला निर्माण भइरहेका छन्। दृश्य नम्बर 4, संसद भवन। संसद भवनकै ठिक अगाडिपट्टि हेर्ने हो भने गगनचुम्बी भवनहरू सुरक्षा संवेदनशीलतालाई चुनौती दिने गरेर यहाँ भवनहरू निर्माण भइरहेका छन् र कतिपय रूपमा चाहिँ भवनहरू निर्माण भइसकेका छन्। दृश्य नम्बर 5, सैनिक मुख्यालय। यति बेला हामी नेपाली सेनाको ठिक गेट अगाडिपट्टि रहेका छौँ र ठिक अगाडिपट्टि गेटनेर रहिरहँदाखेरि नेपाली सेना सुरक्षाको हिसाबले अत्यन्त संवेदनशील क्षेत्रका रूपमा लिन्छ। तर बाहिरपट्टि हेर्ने भने यसका छेउछाउमा अग्ला अग्ला भवनहरू निर्माण भइरहेका छन्। दृश्य नम्बर 6, प्रहरी मुख्यालय। देशको आन्तरिक सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरीको मुख्यालय यो नक्सालमा आइपुगेका छौँ र यो मुख्यालयको वरिपरि पनि अग्ला अग्ला भवनहरू निर्माण भइरहेका छन् र कतिपय रूपमा निर्माण सम्पन्न भएर अहिले व्यापारिक प्रयोजनका लागि प्रयोगमा आइरहेको छ। के यी भवनहरूले नेपाल प्रहरीको मुख्यालयलाई सुरक्षित बनाइरहेको छ त? राष्ट्रपतिको कार्यालयदेखि संसद भवनसम्म र जङ्गी अड्डादेखि प्रहरीको मुख्यालयसम्म सुरक्षाको हिसाबले अत्यन्त संवेदनशीलताको रूपमा हेरिएको छ र तिनै भवनहरू पछिल्लो समय असुरक्षित बन्दै गइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। नेपाल वायुसेना निगमले अनुमति बिनै उडान गर्न खोजेको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले 24 घण्टे स्पष्टीकरण सोधेको छ। आइतबार निगमले प्राधिकरणबाटै उडान स्वीकृति नलिकनै भारतको नयाँ दिल्लीमा उडान गर्न खोजेको र यो क्रियाकलाप र कानुन विपरीत भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले निगमलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। उडान स्वीकृति नै नलिकन उडान गर्न खोजेको, गैर कानुनी तरिकाले बोर्डिङ पास वितरण गरेको, यात्रुलाई टिकट बेचेर समयमै खबर नगरिकन अलपत्र पारेको लगायतका घटना गैर सैनिक हवाई उडान ऐन तथा नियावली, सिकागो महासन्धि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको उडान मापदण्ड लगायतका कानुन विपरीत भएको प्राधिकरणले जनाएको छ।
आउँदा दिनमा यस्ता गतिविधि दोहोर्याएमा निगमलाई थप कारबाही गर्ने प्राधिकरणले चेतावनी समेत दिएको छ। प्राधिकरणको उडान स्वीकृति नलिकनै निगमले यात्रुलाई टिकट बेच्दा काठमाडौँ दिल्ली उडान प्रभावित भएको छ। आइतबारका लागि टिकट लिएको 274 जना र आजका लागि टिकट लिएका 150 जना यात्रु दिल्ली जान पाएनन्। हामी निरन्तर न्यूजमा छौं। बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछाने विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध जबरजस्ती करौनीको कसुरमा मुद्दा दर्ता गरेको हो। बलात्कार अभियोगमा 10 देखि 12 वर्षसम्म कैद सजायको माग गरिएको छ। मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा त्यसभन्दा बढी 18 वर्षभन्दा कम उमेरको भए 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था छ। सन्दीप लामिछाने 20 असोजदेखि प्रहरी हिरासतमा छन्। उनी विरुद्ध 3 पटकसम्म म्याद थप गरी प्रहरीले अनुसन्धान गरेको थियो। एक 17 वर्षकी किशोरीले काठमाडौँको गौशालाको एक होटलमा सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै भदौ 21 मा प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। उजुरी पर्दा सन्दीप क्यारिबियन लिग खेल्ने सिलसिलामा नेपाल बाहिर थिए। उनलाई पक्रन नेपाल प्रहरीको आग्रहमा अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। पक्राउ पूर्जी जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले पनि लामिछानेलाई राष्ट्रिय टोलीको कप्तानबाट निलम्बन गरेको थियो। सन्दीप असोज 20 गते काठमाडौँ फर्किए लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। आज दर्ता भएको मुद्दामाथि भोलिदेखि थुन्चेक बहस सुरु हुने भएको छ। यसैबीच लामिछानेले आफूले किशोरीलाई करणी नगरेको बयान दिएका छन्। अधिकार प्राप्त अधिकारी समक्ष लामिछानेले दिएको बयानमा आफूले करणी नगरेको बताएका हुन्। आज उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व सकिएको छ। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सकिएको हो। उदाउँदो सूर्यलाई अर्घ दिन आइतबार तराई मधेसका विभिन्न जिल्लासँगै काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा समेत भक्तजनहरू नदी, तलाउ र पोखरीका किनारमा रातभर जागरण बसेका थिए। छठको मुख्य दिन आइतबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएका भक्तजनले आज उदाउँदो सूर्यको पूजा आराधना गरेका हुन्। उदाउँदो सूर्यको पूजा आराधना गर्न काठमाडौँको गएश्वरी, कमलपोखरी लगायत तराई मधेसका बिरगञ्ज, जनकपुर लगायतका स्थानका ऐतिहासिक गंगासागर, पोखरी तथा नदी तलाउमा व्रतालुहरूको घुइँचो लागेको थियो। झकीझकाउ बनाएर सिंगारिएका तलाउहरूमा हजारौं भक्तजन भेला भएर पूजा आराधना गरेका थिए। मध्य प्रदेश सरकारले छठ पर्वको अन्तिम दिन आज पनि सार्वजनिक बिदा दिएको थियो। कर्तव्य ज्यान कसुर मुद्दामा संलग्न रहेको आरोपमा चितवन प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। राति 10:30 बजे माडी नगरपालिका वडा नम्बर 4 शीतलपुर घोसरी बस्ने 34 वर्षीय जीवन नेपालीलाई धारिलो हतियारले टाउकोमा प्रहार गरी रुद्र घण्टी भागमा रेटी विभत्स हत्या गरेको आरोपमा प्रहरीले सुरेश बहादुर कुमारलाई पक्राउ गरेको हो। उनलाई शनिबार पक्राउ गरिए पनि सार्वजनिक भने आज मात्र गरिएको थियो। चितवनको गैंडाकोट नगरपालिका वडा नम्बर 7 घर भएका आरोपी कुमार 2 महिनादेखि मृतककै घरमा बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार कुमारले नेपालीलाई उनकै घरमा अन्य सदस्य कोही नभएको मौका छोपी हत्या गरेका हुन्। साढे 10 बजेको समयमा चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 4 शीतलपुर घोसरी बस्ने वर्ष 34 को जीवन नेपालीको निजकै घर कोठामा निजको हत्या हुन्छ। निज मृत अवस्थामा फेला पर्छन्। छोटै चोट टाउकोभरि छोटै चोट भएको। पक्राउ परेका कुमारले 2069 कार्तिक 11 गते नवलपुरको गैंडाकोटमा आफ्नै हजुरआमा र काकीको हत्या गरेका थिए। उनलाई कर्तव्य गरी मारेको कसुरमा नवलपरासी जिल्ला अदालतको आदेशले सर्वोच्च सहित जन्मकैदको फैसला पनि सुनाइएको थियो। जन्मकैद सजाय पाएका उनी 2079 सालको संविधान दिवसको अवसरमा बाँकी कैद सजाय मिना भई कारागार कार्यालय भीमफेदी मकवानपुरबाट छुटेका थिए। कारागारबाट छुटेको 1.5 महिना नबित्दै कुमारले पुनः हत्या गरेको आरोप लागेको छ। हामी निरन्तर न्यूजमा छौं। 14 वर्षीय बालकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। झापाको दमक नगरपालिका 10 आमबाडीका 14 वर्षीय दिउस श्रेष्ठको हिजो राति हत्या भएको थियो। सोही हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका 5 जना 18 वर्ष मुनिका किशोर रहेका छन्। पक्राउ परेकाहरूले पूर्व रेसिपी र मेलामा मुख छाडेको न्युमा
छुरा प्रहार गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोरङ र झापाको सीमा भएर बग्ने माओ खोलाको उर्लाबारी नगरपालिका वडा नम्बर 7 खण्डमा लागेको छठ मेलामा श्रेष्ठमाथि छुरा प्रहार भएको थियो। छुरा प्रहार भएपछि घाइते भएका उनलाई गोदावरी अस्पताल उर्लाबारीमा भर्ना गरिएको थियो, तर उपचार सम्भव नभएपछि बीएनसी अस्पताल बिर्तामोड पठाइएको थियो। बिर्तामोडमा उपचारको क्रममा आज बिहान करिब 5 बजे चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। विदेशी मुद्रा सञ्चित घट्दै गएपछि सरकारले गएको वैशाखदेखि विभिन्न 10 वस्तुको आयातमा रोक लगाएको थियो। त्यसको असर अहिले राजस्वमा परेको छ। महँगीले आर्थिक गतिविधि घटेको र विलासी वस्तुको आयात रोकिँदा 3 महिनामा 15% मात्रै राजस्व उठेको छ। जस्तै सरकारको चालु खर्च मात्रै पनि धान्न सक्दैन, प्रशासनिक खर्चका लागि आन्तरिक ऋण उठाउनु पर्ने अवस्था छ। यस्ता विज्ञहरूले अर्थतन्त्रमाथि नयाँ चुनौती देखा परेको भनेका छन्। एक रिपोर्ट। भन्सार विभागले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1,47 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको थियो, तर लक्ष्यभन्दा 35% कम अर्थात् 96 अर्ब 61 करोड रुपियाँ राजस्व उठेको छ। सरकारले यो आर्थिक वर्ष 12 खर्ब 95 अर्ब कर उठाउने लक्ष्य लिएको छ। त्यसमध्ये 6 खर्ब 68 अर्ब उठाउने जिम्मा भन्सार विभागको हो। विदेशी मुद्रा सञ्चित जोगाउन पेट्रोलियम गाडी, महँगा टिभी, मोबाइल फोन, मदिरा, चाँदी, भटमासको तेल, फलाम, कुरकुरे, कुरमुरे लगायत वस्तुको आयात रोकिदाको असर अहिले राजस्वमा परेको हो। भन्सार राजस्व घटेपछि यस वर्ष अर्थ मन्त्रालयलाई खर्च जुटाउन सकस पर्ने देखिएको छ। राजस्व चाहिँ कम, भन्सार महसुलबाट कम उठेको कारणले गर्दाखेरि अब यो खर्च व्यवस्थापन गर्नको लागि सरकारको लागि चाहिँ निकै कठिन पर्न सक्दछ। राजस्व सङ्कलनमा कमी आउँदा चालु खर्च र विकास आयोजनाका काम प्रभावित हुन्छन्। यो 3 महिनामा सरकारले चालुतर्फ 2 खर्ब 23 अर्ब खर्च गरेको छ। यो खर्च राजस्व आम्दानी भन्दा 34 अर्ब 37 करोड बढी हो। यसैलाई राजस्व घाटाको अवस्था भनिन्छ। यस्तो बेला प्रशासनिक खर्च जुटाउन आन्तरिक ऋण उठाउनु पर्ने हुन्छ। यसबाट अर्थतन्त्र खुम्चिने र राजस्वका स्रोत घटेर जाने जोखिम हुन्छ। आन्तरिक ऋण लिएपछि अर्थतन्त्र खुम्चिएर जान्छ र राजस्वका स्रोतहरू अझ घटेर जान्छन्। त्यसकारणले गर्दा अब यदि मितव्ययिता नअपनाउने, एकातिर मितव्ययिता अपनाउने, अर्कातिर राजस्वका नयाँ स्रोतहरू नखोज्ने हो भने चाहिँ हामी आर्थिक एक सङ्कटमा तर्फ जान्छौँ र हाम्रो ऋणको भार बढेर जान्छ। वैशाखदेखि आयात प्रतिबन्ध गरिएका 10 वस्तुमध्ये 4 वटाको आयात गर्न अझै पनि रोक लगाइएको छ। भन्सार राजस्वमा उत्कृष्ट हिस्सा ओगट्ने सवारी साधन, मोबाइल फोन, मदिरा लगायतका वस्तुको आयात प्रतिबन्ध हुँदा फेरि पनि राजस्वमा दबाव पर्नेछ। राजस्व आम्दानीका नयाँ स्रोतको विकास तत्काल हुने सम्भावना पनि छैन। यसले अर्थतन्त्रलाई नै प्रभावमा पार्नेछ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा बिजनेस ब्युरोको रिपोर्ट। केही वर्ष यता प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेको छ, तर प्रविधिको विकाससँगै उचित व्यवस्थापन र व्यवस्थित नगरिँदा सहर बजारहरूको स्वरूप मात्रै बिगारेको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। सडक छेउका बिजुलीका पोलहरूमा जथाभावी तारहरू तानिएका छन्। ठुला सहर बजारमा मात्र होइन, साना सहर तथा बजार क्षेत्रहरू पनि यसरी जथाभावी तानिएका तारहरूका कारण कुरूप बनेका छन्। बर्दियाको गुलरिया नगरपालिकामा पनि यस्तै समस्या देखिएको छ। एक रिपोर्ट। बर्दियाको सबैभन्दा ठूलो र जेठो गुलरिया नगरपालिका केही वर्ष अघिसम्म विकासबाट निकै पछाडि थियो। प्रविधिको विकाससँगै गुलरिया नगरपालिकाको विकास पनि क्रमशः अगाडि बढिरहेको छ। नगर क्षेत्रमा सडक विस्तार पनि भइरहेका छन्, तर सडक छेउका बिजुलीका पोलहरूबाट इन्टरनेट सेवा प्रदायक कम्पनी तथा केबल टिभी नेटवर्कहरूले जथाभावी तारहरू तान्दा सहर कुरूप देखिँदै गएको छ। सडक ढलान विस्तारसँगै सुन्दर सडक निर्माण भएको स्थानमा समेत उनीहरूले जथाभावी तार तानेर दुर्घटनाको जोखिम समेत बढाएको स्थानीयको गुनासो छ। तारहरू व्यवस्थित छैनन्, एक त इन्टरनेटका तारहरू जथाभावी लड्केर छन्, त्यसले आगलागी हुन पनि सक्छ र बिजुलीका पोल पनि कोही बाङ्गा टिङ्गा छन्, राम्रोसँग भएको छैन। यो
गुणस्तर यिनै छन्। बाटो जति चौडा भए सौन्दर्यता बनाए पनि त्यो बिजुलीको पोल टेलिकमको तारहरू अनि विभिन्न घटनाहरू घटिरहेका अवस्था छन्। पोलहरू खस्ने अवस्था छ। हुलाकी सडक आयोजना बाँकेले साँघुरो सडक र एकतर्फ मात्र रहेका बिजुलीका पोललाई विस्थापित गरी दुवैतर्फ र ढलान निकास सहित सडक विस्तार गरेको छ। जथाभावी तारहरू नलैजान पटक पटक आग्रह पनि गरिएको छ, तर ती कम्पनीहरूले कुनै सुनवाई नगरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। र उसमा उनीहरूको जुन कागजमा अथवा उनीहरूको दर्ता गर्दाखेरिको जुन प्रावधान छ त्यो अनुसार उनीहरूले काम गर्नुपर्ने हो। सम्बन्धित जहाँ पोल प्रयोगसँग कुनै सम्बन्धित निकायबाट लिने हो र यसमा विद्युत एक्लैले पहल गरेर भन्दा पनि अब स्थानीय निकाय के भन्छ गाउँपालिका नगरपालिका वा जिल्ला प्रशासन पुलिस सबै मिलेर त्यो गर्न सक्ने सम्भावना छ। सडकको एकातर्फबाट मात्र तारहरू लैजाने गरी सडक विस्तार गरिए पनि त्यसलाई सेवा प्रदायक कम्पनीहरूले व्यवस्था गर्दा आगलागी जस्ता ठूला दुर्घटनाको जोखिम समेत बढेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अब बिजनेस न्युज। जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको विश्व ब्याङ्कको प्रतिवेदनले देखाएको छ। काठमाडौँमा विश्व ब्याङ्कले नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै जंगली आगलागी, खडेरी लगायतले निम्त्याएको जलवायु परिवर्तनका कारण अर्थतन्त्रमा प्रभाव पारेको जनाएको हो। प्रतिवेदनमा नेपाल जलवायु जोखिम इन्डेक्सको सूचीमा 10औं स्थानमा रहेको छ। बाढी, पहिरो, चट्याङ जस्ता प्रकोपको अनुपात 2 गुणाले बढेर मृतक र धनजनको क्षति बढेको पनि प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रको मेरुदण्ड मानिएको जलविद्युतलाई जलवायु परिवर्तनले प्रभाव पारेको छ। हाल मुलुकको 90% ऊर्जा जलविद्युतबाट आउने गरेको प्रतिवेदनमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले मुलुकमा अतिरिक्त भएको विद्युतलाई निर्यात गर्नका लागि पूर्वाधार विस्तार गर्न लागेको छ। आन्तरिक माग पूरा गरी अतिरिक्त भएको बिजुली भारत र बङ्गलादेश निर्यातका लागि प्राधिकरणले पूर्वाधार विकास गर्न लागेको हो। यस्तै प्राधिकरणले प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार र सुदृढ गर्ने भएको छ। त्यसका लागि सुनसरी, मोरङ र झापा जिल्लामा विद्युत खपत बढी आंकलन सहित उच्च क्षमताका विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार बनाउने तयारी गरेको छ। 400 केबी को इनरुवा सब स्टेशनबाट हुलाकी राजमार्ग हुँदै 400 केबी प्रसारण लाइन निर्माण गरी झापाको अनारमणि क्षेत्रमा सब स्टेशन बनाएर प्रसारण सञ्जाल विस्तार गर्ने योजना पनि प्राधिकरणले राखेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले दोस्रो जित निकालेको छ। ब्रिस्बेनमा सोमबार भएको खेलमा आयरल्यान्डलाई 42 रनले हराउँदै अस्ट्रेलियाले दोस्रो जित निकालेको हो। अस्ट्रेलियाले दिएको 180 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको आयरल्यान्डले 18 ओभर 1 बलमा अल आउट हुँदै 137 रन मात्र बनाउन सक्यो। आयरल्यान्डका लागि लोकार्ड टुकरले अभिजित रहँदै 71 रनको अर्धशतकीय इनिङ खेले। जस्तै ग्यारेथ डेलानीले 14 तथा पाउल स्टर्लिङ र मार्क एडियरले 11-11 रन बनाए। अस्ट्रेलियाका प्याट कमिन्स, ग्लेन म्याक्सवेल, मिचेल स्टार्क र एडम जाम्पाले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 5 विकेट गुमाएर 179 रन बनाएको थियो। अस्ट्रेलियाका लागि कप्तान आरोन फिन्चले 63 रनको अर्धशतकीय इनिङ खेले। मार्कोस स्टोइनिसले 35 तथा मिचेल मार्सले 28 रन बनाए। टिम डेभिड, अभिजित 15 तथा ग्लेन म्याक्सवेलले 13 रन बनाए। आयरल्यान्डका लागि बारी म्याकर्थीले 3 तथा जोस लिटलले 2 विकेट लिए। जितसँगै अस्ट्रेलियासम्म 1 को दोस्रो स्थानमा उक्लिएको छ। अस्ट्रेलियाले 4 खेलमा 5 अङ्क जोडेको छ। आयरल्यान्ड 3 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाको चुनावी घोषणापत्र सार्वजनिक, शासकीय स्वरूप, निर्वाचन प्रणाली र सङ्घीय संरचना नै बदल्नु पर्नेमा 47 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने। काठमाडौँमा अग्ला भवन ठड्याउने अघोषित प्रतिस्पर्धा, शीतल निवासदेखि सिंहदरबार आसपास नै बन्यो गगनचुम्बी भवन। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता, 10 देखि 12 वर्षसम्म कैद सजायको माग, भोलिदेखि पुनचेक बहस सुरु हुने। विलासी वस्तु आयातमा रोक लगाएपछि राजस्वमा असर, 3 महिनामा 15% मात्रै राजस्व सङ्कलन, अर्थतन्त्रमाथि नयाँ चुनौती। एक सङ्कटमा तर्फ जान्छौँ र हाम्रो ऋणको भार बढेर र ब्राजिलमा वामपन्थी नेता लुला दा सिल्भा तेस्रो पटक राष्ट्रपति निर्वाचित, बोल्सोनारोसँग कडा प्रतिस्पर्धा, सिल्भा 50.83% मतले विजयी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारमा हुँदा सम्पत्ति विवरण सार्वजनिक नगर्ने काङ्ग्रेस नेतृत्वले चुनावी घोषणापत्रमा सार्वजनिक पदका व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गर्ने बाध्यकारी कानुन जारी गर्ने बाचा गरेको छ। यो बाचा पत्यार लाग्दो छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।